संघीय संसदका महासचिव गौतमको राजीनामा राष्ट्रपति पौडेलद्वारा स्वीकृत सभामुख किमिरेद्वारा सचिव पाण्डेलाई कार्यवाहक महासचिवको जिम्मेवारी काठमाडौँ महानगरभित्र सुर्तीजन्य वस्तुको बिक्री वितरण र प्रयोगमा निषेध नियम उल्लंघन गरे कार्यवाही गर्ने चेतावनी थाइल्याण्डमा राजतन्त्रबारे टिप्पणी गरेको आरोपमा एक महिला सांसदलाई छ वर्षको जेल सजाय र नेपाल सुपर लिग फुटबलमा आज स्पोर्टिङ इलाम र वीरगंज युनाइटेड बीच प्रतिस्पर्धा हुँदै कान्तिपुर राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका महासचिव डाक्टर भरत राज गौतमको राजीनामा स्वीकृत गर्नुभएको छ गौतमले गत आइतबार दिनुभएको राजीनामा राष्ट्रपतिले सोही दिनदेखि लागू हुने गरी स्वीकृत गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ यसैबीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाका सचिव पद्मप्रसाद पाण्डेलाई संघीय संसदको कार्यवाहक महासचिवको जिम्मेवारी दिनुभएको छ प्रतिनिधि सभाका सचिव पाण्डेले पाण्डेलाई अर्को व्यवस्था नहुजेनसम्मका लागि संसदको महासचिवको सेवा सुविधा पाउने गरी जिम्मेवारी तोक्नु भएको हो सभामुख घिमिरे र राष्ट्रपति राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सचिव पाण्डेलाई नै संसदको महासचिव नियुक्त गर्न यसअघि नै सिफारिस गरिसक्नु भएको छ महासचिव नियुक्तको सिफारिस भने राष्ट्रपति पौडेलले स्वीकृत गरिसक्नु भएको छैन काठमाण्ड महानगरपालिकामा आजदेखि सुर्तीजन्य पदार्थको बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाइएको छ महानगरले बत्तीसवटै वड़ामा सुर्तीजन्य पदार्थको विक्री एवं प्रयोगमा पूर्ण निषेध गरेको हो प्लास्टिकमा प्याक गरिएका सुर्तिजन्य पदार्थको बिक्री भण्डारण तथा प्रयोगलाई पूर्ण निषेध गरिएको महानगरपालिकाको स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले जानकारी दिनुभयो सुर्तिजन्य पदार्थ बिक्री गरेको पाइए त्यस्ता किसिमका सामग्री जफत गरी जरिवाना सहितको कार्यवाही गर्ने पौडेलले बताउनुभयो स्वास्थ्य शहर निर्माणको अभियान अन्तर्गत निषेध गरिएको महानगरले उल्लेख गरेको छ सुर्तिजन्य वस्तुको प्रयोगले मानव स्वास्थ्यमा पारेको असर रोक्न पनि सो व्यवस्था कार्यान्वयन गर्न लागि पौडेलको भनाइ छ काठमाडौँ महानगरपालिकाले यो अभियानमा सहयोग गर्न सम्वद्ध निकाय र नागरिकमा अनुरोध पनि गरेको छ महानगरले ल्याएको यो नियम राम्रो भन्दै धेरैले प्रशंसा गरे पनि कार्यान्वयनमा भने चुनौती देखिएको छ नेपाली कांग्रेसको संस्थापन इतर पक्षको बैठक काठमाण्डुमा बसिरहेको छ पार्टीको महासमिति बैठक राष्ट्रिय सभा निर्वाचन लगायत विषयमा छलफल गर्न डाक्टर शेखर कोइराला नेतृत्वको इतर पक्षको बैठक बसेको हो पर्सि शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नु अघि इतर पक्षको धारणा तय गर्न बैठक बोलाइएको नेताहरूले बताएका छन् काठमाडौँको बत्तीस पुतली स्थित एक पार्टी प्यालेसमा जारी बैठकमा केन्द्रीय कार्य सम्पादन समितिमा उठाउने इतर पक्षको धारणा एवं महासमिति बैठकका विषयमा छलफल हुने सह महामन्त्री जीवन परियारले जानकारी दिनुभयो सभापति शेरबहादुर देववालले पुष सोह्रदेखि उन्नाइस गतिसम्मका लागि निर्धारित महासमिति बैठक सार्न अनौपचारिक छलफल अघि बढाएपछि संस्थापन इतर समूहले तोकिएकै मितिमा महासमिति बोलाउनु पर्ने माग राख्ने तयारी गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमै भएका शिक्षा र अवसरलाई प्रयोग गर्न आह्वान गर्नुभएको छ अवसरै नभएको भन्ने भाष्य निर्माण हुँदा नेपाली युवाहरू विदेशमा पुगेको भन्दै वहाँले स्वदेशमा भएका अवसर उपयोग गर्नुपर्ने बताउनु भएको हो

नेपालमा अवसर छैन भन्ने जो भाष्य नेगेटिभ निर्माण भएको छ त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक भण्डार पाइरहेका छन् नेपालमा शिक्षा र रोजगारीका अवसर भएकाले तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशको हितमा पनि काम गर्न सकिने उहाँको भनाइ थियो प्रधानमन्त्री दाहालले काठमाडौँ विश्वविद्यालयबाट अहिलेसम्म दीक्षित हुने मध्ये बाह्र प्रतिशत विदेशी विद्यार्थी रहनु अन्तर्राष्ट्रिय स्तरमा नेपालको शिक्षा पनि उत्कृष्ट बन्दै गएको ज्वलन्त उदाहरण भएको दावी गर्नुभयो थप अध्ययन र अनुभवका लागि विदेश गएकाहरूलाई पनि ज्ञान र सिप नेपालको दिगो विकासका लागि थाइल्याण्डको अदालतले एक महिला सांसदलाई राजतन्त्रको अपमान गर्न नपाइने कानून विपरीत काम गरेको भन्दै छ वर्षको जेल सजाय सुनाएको छ थाई सांसद रूक्चानोक आइश्री नोर्कलाई राजतन्त्रबारे आलोचनात्मक ट्वीट पोस्ट गरेको आरोप लगाइएको बिबिसीले जनाएको छ श्री नोर्कले भने आफूले गल्ती नगरेको प्रतिक्रिया दिनुभएको छ गत निर्वाचनमा उत्साहजनक सिट जितेको उहाँको दल मुभ फरवर्ड पार्टीले राजतन्त्रसँग सम्बन्धित कानूनहरूमा सुधार गर्न आवश्यक भएको बताउँदै आएको छ थाइल्याण्डका कानून व्यवसायीका अनुसार सन् दुई बिसदेखि यता राजतन्त्रको अपमान गर्न नपाइने कानुन अन्तर्गत करिब दुई सय साठी अभियोगहरू दायर भएको छ त्यस्तै सो कानुनको विरोधमा भएको प्रदर्शनमा संलग्न करिब दुई हजार नागरिकलाई कारवाही समेत गरिएको छ अमेरिका राष्ट्रपति जो बाइडेनले गाजामाथिको विवेकहीन बमबारीका कारण इज्रेलले विश्वको समर्थन गुमाइरहेको बताउनु भएको छ इज्रेलको मुख्य समर्थक रहेको अमेरिकाको तर्फबाट अहिलेसम्मकै कड़ा अभिव्यक्ति आएको हो हमासमाथि इज्रेलले अक्टोबर सातपछि शुरू गरेको युद्धमा अमेरिकाले निरन्तर समर्थन र साथ दिँदै आएको थियो लगातारको दवाबपछि राष्ट्रपति बाइडेनले हिंसाबाट सर्वसाधारणलाई प्रभावित हुन नदिने उपायप्रति ध्यान दिनुपर्ने तर्फ इज्रेल सरकारको ध्यान भएको हो यसैबीच संयुक्त राष्ट्र संघले तत्काल गाजामा युद्धविरामको आग्रह गरेको छ राष्ट्र संघको महासभाको बैठकमा सहभागी एक सय त्रियानब्बे मध्ये एक सय त्रिपन्न मुलुकले युद्धविराम गर्नुपर्ने पक्षमा मतदान गरेका छन् इजरायल र अमेरिका सहितका अन्य आठ देशले तत्कालको युद्धविरामले हमासलाई फाइदा पुग्ने भन्दै विपक्षमा मतदान गरेका छन् अब खेल प्रसङ्ग काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबलमा आज नवप्रवेशी टिम स्पोर्टिङ इलाम र बिरगन्स युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ त्रिपुरेश्वर स्थित सा दशरथ रङ्गशालामा हुने खेल साँझ पाँच बजे सुरु हुनेछ प्ले अफको सम्भावना कायम राख्न दुवै टिमलाई आज जितको आवश्यक छ पाँच खेलबाट एक जित एक बराबरी र तीन हार बेहोर्दै इलाम चार अङ्कसहित आठौँ स्थानमा छ त्यस्तै यस सिजनमा जितविहीन रहेको बिरगन्स चार खेलबाट दुई बराबरी र दुई हार बेहोर्दै दुई अङ्कसहित

एसीसी अण्डर नाइन्टिन एसिया कप क्रिकेटमा श्रीलंकाले बंगलादेशलाई दुई सय रनको लक्ष्य दिएको छ संयुक्त अरब इमिरेट्स युएए स्थित दुवईमा जारी खेलमा बंगलादेशले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको श्रीलंकाले निर्धारित ओभरमा नौ विकेट गुमाउँदै एक सय रन बनाएको हो श्रीलंकाका लागि पलिन्दु परेराले सर्वाधिक अठाइस रन जोडे कप्तान सिनेथ जयवर्धनले पच्चीस रनमा आउट भए बंगलादेशका वासी सिद्दिकीले तीन तथा महफुजुर रहमानले दुई के लिए बंगलादेशले अहिले केही बेरपछि जवाफी ब्याटिङ गर्दैछ बंगलादेश सहित शीर्ष स्थानमा रहँदै सेमी फाइनल प्रवेश गर्न चाहन्छ उसले पहिलो खेलमा युएलाई एकसठी रनले र दोस्रो खेलमा जापानलाई नौ विकेटले हराएको थियो उसको चार अङ्क छ यता सेमी फाइनल प्रवेश गर्न श्रीलंकालाई आजको खेल जित्नै पर्ने हुन्छ पहिलो खेलमा जापानलाई सात विकेटले हराएको श्रीलंका दोस्रो खेलमा युएसँग दुई विकेटले पराजित भएको थियो श्रीलंका दुई अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ यसैबीच समूह बीकै अर्को खेलमा अहिले यूएई र जापान बीच प्रतिस्पर्धा भइरहेको छ दिउँसो तीन बजेको कान्तिपुर डायरी सकियो मिश्र पूजनी